आज चाहिँ यहाँनिर अन्धे अरिङ्गल झार्दैछु। माथि झार्ने चाहिँ यहाँ चढिरहेको छ। गुड चाहिँ यहाँनिर छ। यहाँ झार्ने भाइ चाहिँ खतरा छ। यो चाहिँ करिबन 100 फिट भन्दा माथि होला रुख चाहिँ। खतरा छ केटा चाहिँ। तलदेखि चाहिँ यस्तो त साइड यो चाहिँ एकदमै बाँदर जतिकै छ। 100 फिट भन्दाखेरि हाइट छ साथी। यो रुखमा चाहिँ अन्धे छ। अन्धे अरिङ्गल भाइ आरामसे ल, आरामसे चढेर बस। मजाले जग्गा सजिलो बनाएर। आएको छैन तँ बाकोमा? भिडियो चाहिँ गरेको छ एउटा चाहिँ। यहाँ भिडियो छ, लाइभ छ नि। अब लाइभ पो हुँदैछ। त्यो हाँगामा भर नगर भाइ साह्रै। पुरै रुखमै भर गरेर बस है। म बसै डर लाग्यो यसको। यो त कसरी बस्दा छ नि त अन्त काट्दाखेरि पनि उँधो पर्यो जुन दिएको। यतापट्टिको हाँगा कस्तो छ? त्यो त यताको त बल्ल छ नि। त्यो त सानो छ नि यताको त। ठुलो छ त्यो हाँगा? बिस्तारै बिस्तारै नहल्लियोस् है। नचल न, नचल। ठ्याक्क टाउको गोप्टो पारेर बस् न। आयो त्यसरी चाहिँ नहेर न। यसो टाउको गोप्टो पारेर यसो गरेर बस्न हल्का। रुखमा डेसाएर बुरुक बुरुक चल्नु हुँदैन, ल्याउँछ नि फेरि। के रहेछ? अरिङ्गल हो कि अन्धे हो? अरिङ्गल होला।